The length of a survey line measured with a 30-meter chain was found to be 631.5 meter. When compared with a standard chain, it was found to be 10 centimeter too long. Find the true length of the survey line. क्वेशनले के भन्यो भनेदेखि एउटा सर्वे लाइनको लेन्थ मेजर गर्दाखेरि 30 मिटरको चेनले मेजर गर्दाखेरि 631.5 मिटर पाइयो. 30 मिटरको चेन ल्याइयो र त्यसले मेजर गर्दाखेरि चाहिँ 631.5 मिटर पाइयो. त्यसलाई चाहिँ कुनै एउटा स्ट्यान्डर्डसँग, कुनै एउटा स्ट्यान्डर्ड चेनसँग, स्ट्यान्डर्ड जुन 30 मिटर को स्ट्यान्डर्ड लेन्थ हुन्छ त्योसँग कम्पेयर गर्दाखेरि के पाइयो भनेदेखि 30 मिटर भनेर ल्याइएको चेन त 10 सेन्टिमिटर लामो रहेछ, बढी लामो रहेछ. 30 मिटर हुनुपर्ने ठाउँमा 30.1 मिटरको पाइयो भनेदेखि हामीले मेजर गरेको लेन्थ त इनकरेक्ट भयो. 30 मिटरले नाप्नु पर्ने ठाउँमा 30.1 मिटरको टेपले नापिसकेपछि हामीले मेजर गरेको डिस्टेन्स इनकरेक्ट भयो. त्यसलाई कसरी करेक्सन गर्ने त भन्दाखेरि यो करेक्सन के भयो त स्ट्यान्डर्ड करेक्सन ड्यू टु स्ट्यान्डर्ड लेन्थ. स्ट्यान्डर्ड लेन्थ हुनुपर्नेमा जस्तै हाम्रो एउटा फर्मुला छ नि यहाँ करेक्सन फर स्ट्यान्डर्ड लेन्थ हुनुपर्ने स्ट्यान्डर्ड लेन्थ भन्दा फरक लेन्थ भयो भनेदेखि हामीले यो फर्मुला लगाएर करेक्सन गर्नुपर्ने हुन्छ. जस्तै यसलाई सल्युसन गर्दाखेरि तिमीहरू क्याल्कुलेटर र कपी चाहिँ लिएर बस है. म यहाँ ट्याक ट्याक स्टेपहरु लेखिदिन्छु. त्यसको आधारमा एक्जाम्पल 1 सल्युसन इभन चाहिँ के छ त भन्दाखेरि the length of a survey line measured with 30 meter chain. वास्तवमा मेजर गरेको त यो 30 मिटरको चेनले हो, तर मेजर गरेको चाहिँ 30 मिटर चेनले वास्तवमा यो चाहिँ 30 मिटर रहेनछ. कति रहेछ त? इट वाज 10 सेन्टिमिटर टु लङ. त्यसकारणले एक्चुअल लेन्थ अथवा एक्चुअल लेन्थ भनेको चाहिँ एक्चुअल लेन्थ भने पनि भयो, फल्टी लेन्थ भने पनि भयो. त्यो चाहिँ कति रहेछ त भनेदेखि एक्चुअल लेन्थ अथवा फल्टी लेन्थ भनेको एल ड्यास. एल ड्यासले डेजिग्नेट गर्छौं हामीले. एल ड्यास बराबर कति छ त 30.1 मिटर छ. 10 सेन्टिमिटर टु लङ भनेपछि एक्चुअल लेन्थ चाहिँ 30.1 मिटर छ. अब डेजिग्नेटेड लेन्थ डेजिग्नेटेड लेन्थ चाहिँ कति छ त? वास्तवमा हुनुपर्ने त्यसको स्ट्यान्डर्ड लेन्थ भनेको चाहिँ कति हो त? 30 मिटर हो. त्यो भनेको चाहिँ डेजिग्नेटेड लेन्थ भनेको चाहिँ क्यापिटल एल. क्यापिटल एल भयो. यो भनेको चाहिँ यो एल ड्यास भनेको चाहिँ एक्चुअल लेन्थ अफ द टिप. एक्चुअल लेन्थ और फल्टी लेन्थ पनि भन्न सकियो यसलाई. फल्टी लेन्थ फल्टी लेन्थ 30.1 मिटर. डेजिग्नेटेड लेन्थ 30 मिटर. अब हाम्रो अर्को के छ त? मेजर्ड लेन्थ. मेजर लेन्थ चाहिँ कति छ त? फल्टी लेन्थको टेपले मेजर गरेको लेन्थ 631.5 मिटर छ. 631.5 मिटर छ. एउटा म कम्प्लिटली सल्भ गरिदिन्छु, त्यसपछि सजिलो हुन्छ तिमीहरूलाई. मेजर लेन्थ
measured length L dash भनेर हामीले मानेको छौं सबै ठाउँमा त्यही नोटेसन युज गर्दाखेरि सजिलो हुन्छ measured length L dash बराबर 631.5 मिटर छ 631.5 मिटर छ मिटर अब हामीलाई के चाहियो त we have true length कति true length भनेको L true length चाहिँ कति छ त्यो निकाल्न पर्यो त्यसको लागि हामीलाई फर्मुला छ L equals to L dash upon L यो फर्मुला युज गर्ने त्यसपछि L dash को भ्यालु थाहा छ हामीलाई L dash को भ्यालु पनि थाहा छ L को भ्यालु पनि थाहा छ जति आउँछ त्यति नै यो L dash भनेको मेजर लेन्थ पनि थाहा छ त्यो यो क्याल्कुलेसन गरिसकेपछि जे भ्यालु आउँछ त्यो नै हाम्रो ट्रु लेन्थ अफ द लाइन हो यो सकियो है यसलाई क्याल्कुलेसन आफै गर्ने यो सकिएपछि अलिकति फरक खालको एउटा हिसाब मैले गर्दिन्छु अरु 2 नम्बरको पनि आफै गर्ने 3 नम्बरको एउटा अलिक फरक खालको गर्दिन्छु म 2 नम्बरको आफै गर्ने यस्तै फर्मुला अनुसार चाहिँ हिसाब गर्दाखेरि मिलाउन सकिन्छ यसलाई 3 नम्बरमा a 20 meter chain was found to be 0.1 meter too long after chaining a distance of 1500 meter it was found to be 18 centimeter too long at the end of the day's work after chaining a total distance of 2900 meter find the true distance if the chain was correct before the commencement of the work एउटा 20 मिटर को चेन ले एउटा 20 मिटर को चेन चाहिँ 20 मिटर स्ट्यान्डर्ड लेन्थ भयो त्यसलाई चाहिँ स्ट्यान्डर्ड लेन्थ सँग कम्पेयर गर्दाखेरि स्ट्यान्डर्ड 20 मिटर को अर्को स्ट्यान्डर्ड सँग चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ 0.1 मिटर बढी लामो पाइयो 20 मिटर को भनेर निकालिएको टेप त्यो चाहिँ 20 मिटर को ठ्याक्कै नभइकन 20.1 मिटर रहेछ कतिखेर त 1500 मिटर को डिस्टेन्स नापिसकेपछि सुरुमा चाहिँ जे थियो करेक्ट थियो यहाँ भनेको छ if the chain was correct before the commencement of the work काम सुरु गर्नु भन्दा अगाडि त्यसलाई स्ट्यान्डर्ड सँग कम्पेयर गर्दाखेरि स्ट्यान्डर्ड सँग टेस्ट गर्दाखेरि 20 मिटर भनेर निकालिएको टेप 20 मिटर रहेछ एक्ज्याक्टली 20 मिटर रहेछ भइहाल्यो अनि सर्टेन डिस्टेन्स मेजर गरिसकेपछि काम गर्दै जाने क्रममा 1500 मिटर नापिसकेपछि फेरि चाहिँ टेप इलंगेट हुन सक्छ विभिन्न कारणले टेपको लेन्थ परिवर्तन हुन सक्छ अनि 1500 मिटर नापिसकेपछि फेरि स्ट्यान्डर्ड सँग त्यसलाई कम्पेयर गर्दाखेरि चाहिँ के पाइयो त भन्दाखेरि 0.1 मिटर बढी लामो पाइयो 1500 मिटर को डिस्टेन्स नापिसकेपछि फेरि it was found to be 18 centimeter too long at the end of the day's work after chaining a total distance of 2900 मिटर 1500 मिटर नाप्यो बाँकी टोटल डिस्टेन्स चाहिँ 2900 मिटर छ 1500 मा बाँकी डिस्टेन्स भनेको 1400 मिटर नापिसकेपछि फेरि 1400 मिटर नापिसकेपछि त्यसलाई कम्पेयर गर्दाखेरि चाहिँ के भयो त अहिले त 18 सेन्टिमिटर बढी लामो पो पाइयो विभिन्न कारणले टेपहरु तन्किन सक्छ नाप्दा चाहिँ टेप तन्किन सक्छ त्यसरी चाहिँ टेप चाहिँ 18 सेन्टिमिटर बढी लामो पाइयो भने ट्रु डिस्टेन्स कति हो त त्यो चेनले चाहिँ मेजर गरेको ट्रु करेक्ट डिस्टेन्स चाहिँ कति हो भनेर सोध्यो अब यसलाई कसरी सल्भ गर्ने त भने एक्जाम्पल 3 को लागि
दुईटा केस छ यहाँ। फर्स्ट केसमा L बराबर स्ट्यान्डर्ड लेन्थ भनेको 20 मिटरकै टेप हो, चेन हो। स्ट्यान्डर्ड लेन्थ भनेको 20 मिटर हो। L बराबर 20 मिटर। अनि मेजर्ड लेन्थ L ड्यास भनेको कति छ त? पहिलो केसमा हामीले 1500 मिटर नापेका छौँ। L ड्यास भनेको 1500 मिटर। अब कुरो आयो क्यापिटल L ड्यास बराबर कति भन्दाखेरि सुरुमा टेप एकदम ठिक छ। सुरुमा त्यो 20 मिटर भनेर निकालिएको टेप एक्ज्याक्टली 20 मिटर छ। तर 1500 मिटर नापिसकेपछि त्यसलाई टेस्ट गर्दाखेरि 10 सेन्टिमिटर बढी लामो पाइयो भने L ड्यास भनेको कति हो त? हामीले L ड्यास भनेको 20.1 भनेर भन्न सक्दैनौँ यो केसमा, किनभने सुरुमा त ठिक छ नि। सुरुमा त ठ्याक्कै 20 मिटरकै छ। 1500 मिटरको डिस्टेन्स नापिसकेपछि पो त्यसलाई टेस्ट गर्दाखेरि 10 सेन्टिमिटर बढी लामो भयो त। त्यसकारणले यसको चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो ग्रेजुअली बढ्दै गयो भन्ने एज्युम्सनमा चाहिँ एभरेज L ड्यासको एभरेज भ्यालु निकाल्नुपर्छ। सुरुमा 20 को 20 छ, इनिसियली करेक्ट छ भनेर दिएको छ हामीलाई, प्लस 1500 मिटर नापिसकेपछि बल्ल 20.1 भयो। अब यो होल डिभाइडेड बाई 2 गरेपछि एभरेज लेन्थ आउँछ टेपको। त्यो नै एभरेज निकाल्नु पर्यो कि एभरेज L ड्यासको भ्यालु निकाल्नु पर्यो। सुरुमा करेक्ट छ, 1500 मिटर नापिसकेपछि 20.1 भयो सिम्पली। त्यसपछि यसको एभरेज L ड्यास भनेको कति भयो त? 20.05 मिटर भयो। अब यो फर्मुला लगाउने, अघि माथिकै फर्मुला लगाउने र माथिकै फर्मुला लगाएर के निकाल्नु पर्यो त? फर्स्ट केसमा ट्रु लेन्थ कति हो आउँछ। फर्स्ट केसमा ट्रु लेन्थ आउँछ माथिको फर्मुला लगाएर। यही फर्मुला लगाउने, यो फर्मुला लगाइसकेपछि फर्स्ट केसको L को भ्यालु आउँछ। यसलाई L1 भन्न पनि सकियो। फर्स्ट केसमा L1 आयो। सेकेन्ड केसमा फेरि के गर्नुपर्छ त? सेकेन्ड केसमा चाहिँ हामीले के गर्नुपर्छ? सेकेन्ड केसमा चाहिँ L ड्यासको भ्यालु कति छ त? टोटल डिस्टेन्स भनेको 2900 मिटर हो। 1500 मिटरको डिस्टेन्स हामीले नापिसकेका छौँ। त्यसकारणले सेकेन्ड केसमा L ड्यासको भ्यालु भनेको 1400 मिटर भयो। 1400 मिटर भयो। अनि यो केसमा क्यापिटल L ड्यास भनेको कति भयो त? यो केसमा क्यापिटल L ड्यासको भ्यालु कति भयो त भन्दाखेरि 1500 मिटर नाप्दाखेरि हाम्रो अलरेडी 20.1 मिटर भइसकेको छ त्यो टेपको लेन्थ चाहिँ इलाइगेट भएर। 1500 मिटर नाप्दाखेरि 1500 मिटर नापिसक्दाको अवस्थामा
टेपको एक्सियल लेन्थ अथवा चेनको एक्सियल लेन्थ 20.1 मिटर छ। अब नेक्स्ट 1400 मिटर नाप्दाखेरि टेपको लेन्थ चेनको लेन्थ चाहिँ कति हुन गयो त 20.18 हुन गयो भनेदेखि यो केसमा टेपको एभरेज लेन्थ कति हुन्छ त 20.1 अलरेडी 1500 मिटर नाप्दाखेरि पुगिसकेको छ प्लस 20.18 2900 मिटर बाँकी 1400 मिटर नाप्दाखेरि चाहिँ 20.18 भयो भनेदेखि त्यसको एभरेज लेन्थ चाहिँ फेरि निकाल्नु पर्यो 20.1 देखि 20.18 यसको एभरेज लेन्थ आउँछ। यो भनेको 20.14 भयो 20.14 18 ले 20.14 नै हुन्छ। त्यति हुन्छ। अब क्याल्कुलेसन के मिस्टेक छ भने आफूले करेक्सन गर्ने है। अब एल ड्यास को भ्यालु यसमा आयो। अब यो सबै आयो फेरि स्मल एल ड्यास क्यापिटल एल ड्यास क्यापिटल एल को भ्यालु त त्यही नै भइहाल्यो। क्यापिटल एल भनेको त 20 मिटर नै भइहाल्यो। क्यापिटल एल भनेको त 20 भइहाल्यो। अब यसलाई सल्भ गर्ने सेकेन्ड केसमा के हुन्छ त फर्मुला यही लगाउने र एल को भ्यालु L2 को भ्यालु आउँछ। L2 को भ्यालु आउँछ। L1 र L2 जोडिसकेपछि ट्रु लेन्थ आउँछ। एक मिनेट यो सकियो है। यो सल्भ गर्न सकिन्छ। अब यो सल्भ गर्ने मात्रै हो। फर्मुला राख्ने अनि L1 को भ्यालु यसमा आएको छ L2 को भ्यालु यसबाट आउँछ। L1 र L2 जोडिसकेपछि टोटल आउँछ। त्यो नै ट्रु लेन्थ हो। L1 प्लस L2 नै ट्रु लेन्थ इक्वल्स टु L1 प्लस L2 1 प्लस L2 यो भयो। अब यो यसका अब एउटा मात्र छ यसमा। यो आफै गर्ने। अब आउँछ अर्को खालको हिसाबमा एक्जाम्पल 4 मा यो चाहिँ भयो करेक्सन फर स्ट्यान्डर्ड लेन्थ को लागि करेक्सन भयो। यहाँ चाहिँ के भने L2 हुन्छ कि सर एभरेज हुन्छ त्यसको न हुँदैन नि। कहाँबाट एभरेज हुनु नि हुँदैन नि। सुन्नु न L1 भन्ने त हामीले यसबाट निकालिसक्यौँ यो फर्मुला लगाएर है। अनि L2 भन्ने फेरि यसबाट निकाल्यौँ। L1 र L2 जोडिसकेपछि जे आउँछ त्यो नै ट्रु लेन्थ भयो नि त। जस्तै ट्रु लेन्थ भनेको फर्मुला L बराबर L ड्यास अपन L हो। फर्स्ट केसमा एउटा L को भ्यालु आयो। सेकेन्ड केसमा अर्को L को भ्यालु आएपछि त दुईटा जोडिदिनु पर्यो नि त। अरु एभरेज निकालिराख्नु पर्ने केही छैन। जति निकाल्नु पर्ने एभरेज हामीले निकालिसक्यौँ। उही एभरेज निकाल्ने भनेको क्यापिटल एल ड्यास को लागि मात्रै हो। अरु केही निकाल्नै परेन। पहिलो केसमा एउटा लेन्थ आयो दोस्रो केसमा अर्को लेन्थ आयो। दुईटा जोड दिइसकेपछि हामीले दुईटा केस बनाएको छौँ नि त। टोटल डिस्टेन्स 2900 मिटरलाई दुई भागमा बाँड्यौँ के। एउटा भाग 1500 मिटर सम्मको भाग भयो। अर्को भाग भनेको 1500 देखि 2900 मिटर सम्मको भाग भयो। 1500 मिटर सम्मको भागमा ट्रु लेन्थ एउटा आयो यो फर्मुला लगाएर। 1500 देखि 2900 मिटर 1400 मिटरको लेन्थमा अर्को ट्रु लेन्थ आयो। त्यो दुईटा ट्रु लेन्थ जोडेपछि टोटल ट्रु लेन्थ आयो। ओके ठीक छ। केही कन्फ्युजन छ यसमा?
सर छैन। अगाडि बढ्दा हुन्छ? हुन्छ सर, हुन्छ। ओके, example number 4 को एउटा हेरौँ। To measure a baseline, a steel tape 30 meter long standardized at 15 degrees centigrade and 100 Newton pull was used. Find the correction per tape length if the temperature during measurement was 20 degrees centigrade and the pull exerted was 160 Newton. Weight of tape, weight of 1 cubic centimeter of steel is that much. Weight of tape is equal to 8 Newton. Value of E, value of alpha given. अब हामी के गर्नु पर्यो त भन्दाखेरि पर टेप लेन्थमा करेक्सन कति हो त? यहाँ के दियो भनेदेखि एउटा स्ट्यान्डर्ड टेम्परेचरमा टेपलाई म्यानुफ्याक्चर गरिएको थियो, त्यो स्ट्यान्डर्ड टेम्परेचर भन्दा फरक टेम्परेचरमा हामीले फिल्डमा काम गर्यौं। हामीलाई हाई एक्युरेसीमा काम चाहिएको छ। 15 डिग्री सेन्टिग्रेडको लागि भनेर डिजाइन गरिएको टेपलाई 20 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा हामीले मेजर गर्यौं। एभरेज टेम्परेचर 20 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा मेजर गर्यौं। अनि त्यसपछि फेरि के भयो त भन्दाखेरि त्यो टेपलाई 100 न्युटनको पुलमा डिजाइन गरिएको थियो, तर हामीले फिल्डमा काम गर्दाखेरि 160 न्युटनको पुल लगायौं। भनेदेखि ट्रु लेन्थ कति हो त? पर एक टेप लेन्थको ट्रु लेन्थ कति हो भनेर सोध्यो हामीले। यसमा के करेक्सन गर्नु पर्यो त भन्दा दुईटा करेक्सन गर्नु पर्यो। एउटा टेम्परेचर करेक्सन, अर्को करेक्सन गर्नु पर्यो। दुईटै करेक्सन गर्ने र टोटल करेक्सन आउँछ हामीलाई। हामीले सोध्यौ के छ त भन्दाखेरि फाइन्ड पर एक टेप लेन्थमा कति करेक्सन गर्नुपर्छ त्यो करेक्सन पत्ता लगाऊ भनेको छ। हामीलाई दिएको कुरा दुईटा कुरा छ, एउटा पुलको लागि, एउटा चाहिँ टेम्परेचरको लागि दुईटा करेक्सन गर्नु पर्यो। दुईटा करेक्सन गर्नु पर्यो। पुल यति छ, टेम्परेचर यति छ भनेपछि दुईटा चीजको लागि करेक्सन गर्नु पर्यो। पहिलो टेम्परेचर करेक्सन गरौँ। टेम्परेचर करेक्सन गिवन कुरा छँदैछ त्यो के भइहाल्यो। फर्मुला के छ त? CP इक्वल्स टु फर्मुला सिधै राखौँ हामीले यहाँ लगेर। CT equals to alpha into TM minus T naught into L dash। यो फर्मुला भयो। यसमा चाहिँ सबै चीजहरुको युजुअल नोटेसन छ। अकॉर्डिंग टू युजुअल नोटेसन अनुसार अल्फा भनेको कोएफिशिएन्ट अफ थर्मल एक्सपेन्सन, TM भनेको मेजर्ड लेन्थ, T naught भनेको स्ट्यान्डर्ड TM भनेको के रे एभरेज टेम्परेचर, एभरेज मिन टेम्परेचर एट द टाइम अफ मेजरमेन्ट। T naught भनेको स्ट्यान्डर्ड टेम्परेचर, जुन टेम्परेचरको लागि त्यसलाई चाहिँ डिजाइन गरिएको छ। L dash भनेको मेजर्ड लेन्थ। यो केसमा मेजर्ड लेन्थ भनेको टेप लेन्थ नै भयो। एउटा टेप लेन्थको लागि करेक्सन गर्नु भनेपछि मेजर्ड लेन्थ भनेको पनि टेप लेन्थ नै भयो। अब CT भनेको टेम्परेचरको लागि करेक्सन। भ्यालु राख्ने, अल्फाको भ्यालु राख्ने दिएको छ 7.1 into 10 to the power minus 7। अल्फाको भ्यालु राख्ने
7.1 into 10 to the minus 7 अल्फा को भ्यालु भयो। त्यसपछि गएर टेम्परेचर भनेको डिग्री सेन्टिग्रेडमा होला, यहाँ 80। टेम्परेचर ड्युरिङ मेजरमेन्ट वाज 20 सेन्टिग्रेड, स्ट्यान्डर्ड टेम्परेचर चाहिँ 15। 20 माइनस 15 कहाँ लेखेँ तेरे माइनस 15। एल्स भनेको टेप लेन्थ जति छ त्यति नै हुने हो। मेजर्ड भने एक टेप लेन्थ नाप्दाखेरि त त्यही एक टेप लेन्थको एउटा टेप लेन्थ जति छ त्यति नै हुन्छ। यो गरेपछि एउटा भ्यालु आउँछ, क्याल्कुलेटर थिचेर एउटा भ्यालु निकाल्ने। त्यसपछि नेक्स्टमा आउँछ करेक्सन फर पुल। करेक्सन फर पुल, यो भनेको हामीलाई फर्मुला थाहा छ। करेक्सन फर पुलको फर्मुला राख्ने। के हो Cp equals to P minus P naught into L dash by AE. L dash भनेको माथिको है, L dash upon AE. Cp equals to P. अब भ्यालु राख्ने equals to P भनेको हामीको छ एप्लाई गरेको, फिल्डमा मेजर गरेको एप्लाई गरेको पुल P भनेको चाहिँ, फिल्डमा एप्लाई गरेको पुल भनेको चाहिँ पुल एक्जर्टेड वाज 160 न्यूटन। स्ट्यान्डर्ड पुल चाहिँ कति छ त? स्ट्यान्डर्डाइज चाहिँ 100 न्यूटन छ। $160 minus $160 minus 100, L dash भनेको 30 upon AE। AE चाहिँ अब हामीले ए भनेको कुन निकाल्नु पर्यो? ए भनेको डाइरेक्टली ए दिएको छैन। ए भनेको एरिया अफ क्रस सेक्सन। एरिया अफ क्रस सेक्सन भनेको के हो त? एरिया अफ क्रस सेक्सन भनेको यसको ब्रेथ इन्टु थिकनेस हो। तर ब्रेथ दिएको छैन हामीलाई, ब्रेथ दिएको छैन, टेपको ब्रेथ दिएको छैन, थिकनेस पनि दिएको छैन। तर के दिएको छ त? टेपको वेट चाहिँ दिएको छ र यसको चाहिँ पर क्युबिक सेन्टिमिटरमा यो जुन स्टिल टेपले स्टिलको टेप हो, स्टिलको पर क्युबिक सेन्टिमिटरको वेट चाहिँ 0.0786 दिएको छ। ए कसरी निकाल्ने त? अब टेपको एरिया वेट थाहा छ हामीलाई, ए कसरी निकाल्ने त भन्दाखेरि ए निकाल्नको लागि पहिले ए निकालौँ। टेपको यता कतैतिर टेपको ए निकालौँ पहिला है। टेपको ए निकालौँ अनि ए निकालिसकेपछि हामी चाहिँ ए निकाल्नको लागि के गर्छौँ त? हामीलाई थाहा छ एरिया इन्टु लेन्थ, टेपको लेन्थ, टेपको क्रस सेक्सन एरिया इन्टु लेन्थ बराबर भोल्युम हो नि हाम्रो। एरिया इन्टु लेन्थ इक्वल्स टु
भोल्युम अफ टेप भोल्युम। त्यसो भएदेखि ए इन्टु एल अनि फेरि हामीलाई के पनि हो भनेदेखि भोल्युम इन्टु डेन्सिटी बराबर वेट पनि हो नि। भोल्युम इन्टु पर युनिट वेट भनौँ न, अझ पर युनिट वेट भनेपछि वेट पर युनिट वेट भनेपछि हाम्रो चाहिँ टेपको वेट आउँछ। जस्तै यसमा हामीलाई के दिएको छ भनेदेखि 0.086 न्युटन एक क्युबिक सेन्टिमिटरमा यसको वेट चाहिँ 0.086 न्युटन छ। रो भी वेट भनेको रो भी। अब यसलाई वेट र मास अब त्यति उसमा नजाम, हामीले के विचार गर्नु पर्यो भनेदेखि भोल्युम इन्टु यो बराबर के हुन्छ त टेपको वेट आउँछ। भोल्युम इन्टु डेन्सिटी नै सम्झौँ न, एक क्युबिक सेन्टिमिटरको पर युनिट वेट भनौँ न, पर युनिट वेट इन्टु भोल्युम गरिसकेपछि टेपको वेट आउँछ। पर युनिट वेट इन्टु भोल्युम गर्ने बित्तिकै टेपको वेट आउँछ। हामी सबैलाई थाहा छ इन्टु 0.078 हो कि कति हो, 0.0786 ए इन्टु एल भनेको भोल्युम भयो। भोल्युम इन्टु युनिट वेट, भोल्युम इन्टु युनिट वेट भन्छ यसलाई। भोल्युम इन्टु युनिट वेट एक क्युबिक सेन्टिमिटरको लागि वेट बराबर कति हुने भयो त 8 न्युटन हुने भयो। और अब हामीले यसलाई के गर्नुपर्छ, ए इन्टु एल भनेको 30 मिटर छ। यसको युनिट चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो। यसमा 0.086 न्युटन पर क्युबिक सेन्टिमिटर भनेपछि यो लेन्थलाई यो भोल्युमलाई पनि हामीले सेन्टिमिटर क्युबमै निकालौँ। युनिट त कन्सिस्टेन्ट हुनु पर्यो नि त। यसको युनिट चाहिँ पर क्युबिक सेन्टिमिटरमा दिएको छ 0.086 न्युटन पर क्युबिक सेन्टिमिटर भनेपछि एरिया पनि सेन्टिमिटरमै हुनु पर्यो। त्यसकारणले एलको भ्यालु कति हुनु पर्यो त 30 र 2 0 सेन्टिमिटरमा राखिदिनु पर्यो लेन्थलाई पनि, ताकि ए को भ्यालु सेन्टिमिटर स्क्वायरमा आओस्। बराबर ए इन्टु 3000 इन्टु 0.0786 बराबर कति हुने भयो त 8 आउँछ। यसो भइसकेपछि ए को भ्यालु यति सेन्टिमिटर स्क्वायर भनेर आउँछ। हामीलाई ए को भ्यालु यति सेन्टिमिटर स्क्वायर भनेर आउँछ। ए बराबर सकिन्छ भने क्याल्कुलेटर थिचेर निकालिहाल कति आउँछ। ए को भ्यालु एउटा आउँछ है। यो केमा आउँछ त सेन्टिमिटर स्क्वायरमा आउँछ। सेन्टिमिटर स्क्वायरमा आउँछ ए को भ्यालु। त्यसपछि अब के अन्त यो भ्यालुलाई ए को भ्यालुलाई यहाँ राख्न सकियो, तर ई को भ्यालु के छ, ई को भ्यालु के छ त, ई को भ्यालु के छ भनेदेखि ई को भ्यालु चाहिँ हामीलाई दिएको छ 2.1 × 10⁵ न्युटन पर मिलिमिटर स्क्वायरमा दिएको छ। न्युटन पर मिलिमिटर स्क्वायरमा दिएको छ। न्युटन पर मिलिमिटर स्क्वायर सम्झिराख। न्युटन पर मिलिमिटर स्क्वायरमा दिएपछि अब हामीले के अन्त यसलाई मिलिमिटर स्क्वायरमा राखिदिने। जति भ्यालु आउँछ नि सेन्टिमिटर स्क्वायर छ भनेदेखि त्यसलाई मिलिमिटर स्क्वायरमा राखिदिने। त्यसो भएपछि के हुन्छ त भन्दाखेरि हामीले यो फर्मुलामा यहाँ भएको मिलिमिटर स्क्वायर र यसको पर मिलिमिटर स्क्वायर क्यान्सल हुन जान्छ र माथिको युनिट जे छ यो एल ड्यास को युनिट जे छ त्यही युनिट नै कायम हुन जान्छ। तल भएको न्युटन पर मिलिमिटर स्क्वायर एउटा न्युटन बाँकी रह्यो हैन। तिमीहरूले यति त भन्दाखेरि बुझिहाल्छौ तिमीहरूले। यो ए को
यति मिलिमिटर स्क्वायर र यसको न्युटन पर मिलिमिटर स्क्वायरमा यो मिलिमिटर स्क्वायर क्यान्सल हुन्छ। यहाँ तल्लोपट्टि डिनोमिनेटरमा न्युटन बाँकी रहन्छ। माथिल्लोपट्टिको पी माइनस पी नटमा जुन न्युटन छ त्यो न्युटन र न्युटन क्यान्सल हुन्छ। अनि यसको युनिट चाहिँ के हुन आउँछ त, यो एल ड्यासको युनिट जे छ 30 मिटर छ भने 30 मिटर। अब हामीले मिटरमा राख्न सकिन्छ यसको भ्यालु। करेक्सन चाहिँ के हुन्छ त, मिटरमै आउँछ। माथिको करेक्सन पनि मिटरमै आएको छ, टेम्परेचर करेक्सन पनि। यसलाई युनिट चाहिँ कन्सिस्टेन्ट बनाउने र भ्यालु राख्ने। त्यसपछि अब के गर्ने त, दुईटा करेक्सन जोडिदिने, कुरा सकियो। दुईटै करेक्सन पोजिटिभ आएको छ। कहिलेकाहीँ के हुनसक्छ, तल जे आउँछ त्यही अनुसार चाहिँ अल्जेब्रिकल्ली जोड्ने। अल्जेब्रिकल्ली जोड्ने भनेपछि कुरा बुझ्यौ नि। अल्जेब्रिकल्ली जोड्ने भन्ने बित्तिकै यहाँ प्लस यहाँ माइनस आयो भने पनि के गर्नु पर्यो, यो प्लस यो माइनस, यहाँ मानौँ न 0.2 आयो, यहाँ चाहिँ 0.1 आयो भनेदेखि अल्जेब्रिकल्ली जोड्दाखेरि 0.2 माइनस 0.1 हुने भयो। 0.1 चाहिँ यसको रिजल्ट हुने भयो। अल्जेब्रिकल्ली जोड्ने। अनि त्यसपछि जे आउँछ त्यो नै के भयो त, हाम्रो करेक्सन भयो। टोटल करेक्सन चाहिँ त्यही नै भयो। हामीलाई सोधेको कुरा पनि त्यही नै हो। पर टेप लेन्थको करेक्सन चाहिँ, फाइन्ड द करेक्सन पर टेप लेन्थ चाहिँ यसरी आउँछ। अब यसलाई कम्प्लिट गर्न सकिन्छ नि है? सकिन्छ सर। गुड। यसबादेखि यसलाई आफै कम्प्लिट गरौँ। अब यसमा चाहिँ फर्मुला लगाउने नै हो। खासै त्यस्तो गरिदिनु पर्ने फरक खालको जस्तो लाग्दैन मलाई। अब यो बाँकी भएको आफै गर्ने है त। केही समस्या पर्यो भने म छँदैछु। यो बाँकी भएको प्रब्लमहरू आफै गर्ने है त, एक्सर्साइज। ओके, एउटा ऊ लगाउँ, एउटा उसको चाहिँ गरौँ। एउटा स्याक करेक्सनको आएको छैन, यसको चाहिँ म अलिकति बताइदिन्छु। यहाँ कहीँ स्याक करेक्सनवाला केही छ कि। फाइन्ड द ट्रु लेन्थ अफ द लाइन इफ मेजरमेन्ट वाज and the pool exaggerate area cross section यति एउटा 6 नम्बरको गरौँ, अलिकति फरक छ यो। एउटा 6 नम्बरको गरौँ, त्यसो भएपछि तिमीहरूलाई अरू प्रब्लमहरू चाहिँ गर्न सक्छ। अरू एक्सर्साइजको लागि पनि म केही दिन्छु। अरू नम्बर 6 को हेरौँ। Example 6 में यहाँ के भनेको छ भनेदेखि a 30 meter tape standardized on flat under a pool of under no pool at 66 degrees Fahrenheit was used in catenaries for measuring a baseline of 5 bays. If the temperature during measurement was 92 degrees Fahrenheit, the pool exerted was 10 kg, weight of 1 cubic centimeter of steel 7.86 gram, area of cross section of tape 0.08 square centimeter, alpha that much, E that much. Find the true length of the line. Find the true length of the line भनेर भनेको छ। यहाँ पनि के भयो त, मेजर्ड लेन्थ भनेको पनि यही 30 मिटर नै हुनु गयो। मेजर्ड लेन्थ चाहिँ भ्यालु चाहिँ अब यति मिटर 1500 1600 भनेको छ भनेदेखि त्यही अनुसारको हुन्छ हैन। यहाँ चाहिँ पर टेप लेन्थ भनेको छ यो अथवा यो पनि उस्तै उस्तै खालको जुन गरे पनि भयो। 6 नम्बरकै गरिहालौँ। यसमा टेम्परेचर करेक्सन गर्ने फर्मुला लगाएर अघि फर्मुला लगाएर टेम्परेचर करेक्सन गर्ने। टेम्परेचर करेक्सन
टेम्परेचर करेक्सन गर्ने त्यसपछि टेम्परेचर करेक्सन गर्दाखेरि के भयो त भनेदेखि सबै भ्यालु दिएको छ हामीलाई सबै भ्यालु दिएको छ 6 नम्बरमा टेम्परेचर ड्युरिङ मेजरमेन्ट 92 डिग्री फरेनहाइट छ अनि त्यसपछि स्ट्यान्डर्डाइज टेम्परेचर चाहिँ 66 डिग्री फरेनहाइट छ स्ट्यान्डर्डाइज टेम्परेचर 66 यो चाहिँ 92 अल्फाको भ्यालु चाहिँ कति छ त भनेदेखि अल्फा यति दिएको छ $92 degrees फरेनहाइट छ $92 फरेनहाइट भयो त्यस्तै गरी अर्को छ टी नट भनेको टी नट इक्वल्स टु 66 डिग्री 66 डिग्री फरेनहाइट छ 66 डिग्री अब फर्मुला लगाउने फर्मुला लगाएर equals to यति TM भनेको 92 यसबाट एउटा भ्यालु आउँछ यस्तै गरी सीपी को फर्मुला लगाउने यस्तै गरी सीपी करेक्सन फर पुल को फर्मुला लगाउने करेक्सन फर पुल को फर्मुला लगाउने यहाँबाट यसबाट एउटा भ्यालु आउँछ ए को भ्यालु कसरी राख्नु त सिधै दिएको छ त्यहाँ ए को भ्यालु दिएको छ 6 नम्बरमा 6 नम्बरमा हामीलाई के दिएको छ त भन्दाखेरि टेम्परेचर करेक्सनको लागि केही समस्या भएन भ्यालु दिएको छ ट्याक्टै त्यो भ्यालु राखिदिनु टेम्परेचर करेक्सन आइहाल्छ पुल करेक्सनको लागि चाहिँ if the temperature during the pull exerted was 10 kg
weight of 1 cubic centimeter of steel 7.86 ग्राम 1 सेन्टिमिटर क्यूबको लागि भनेको मतलब यसको डेन्सिटी 7.86 ग्राम पर सेन्टिमिटर क्यूब भयो के डेन्सिटी भयो 7.86 ग्राम पर सीएम क्यूब एरिया अफ क्रस सेक्सन 0.08 स्क्वायर सेन्टिमिटरमा दिएको छ अनि यसमा अरु केही चेन्ज गर्नु परेन ई को भ्यालु ई पनि यति केजी पर सीएम स्क्वायरमा छ यो एरिया अफ क्रस सेक्सन पनि यति स्क्वायर सेन्टिमिटरमा छ यसमा केही चेन्ज गर्नु परेन सिधै हामी जाने सिधै गएर पी को भ्यालु दिएको छ स्ट्यान्डर्ड पुल दिएको यो पी नट भनेको चाहिँ स्ट्यान्डर्ड पुल चाहिँ के छ त अन्डर नो पुल कन्डिसन भनिसकेपछि पी नट को भ्यालु चाहिँ के हुन्छ त पुलै छैन त्यसमा पुलै एप्लाई गरिएको छैन पुलै एप्लाई गरिएको छैन भने पुल भनेको 0 हुन्छ यसको हिसाब आफै गर्ने यसको फर्मुलाहरु लगाउने एउटा भ्यालु आउँछ है सीपी यो सीपी पुल करेक्सनको कन्डिसनमा चाहिँ के हुन्छ त एप्लाई गरेको पुल चाहिँ हाम्रो कति भयो त भन्देखि एप्लाई गरेको पुल चाहिँ द पुल एक्जर्टेड वाज 10 kg द पुल एक्जर्टेड 10 kg छ एक्जर्ट गरेको पुल चाहिँ 10 kg भयो स्ट्यान्डर्ड पुल चाहिँ 0 छ पुलै गरेको छैन पुलै एप्लाई गरिएको छैन त्यसो भएपछि के भयो त पी को भ्यालु 10 पी नट को भ्यालु 0 एल ड्याश को भ्यालु 30 अपन ए को भ्यालु दिएको छ 0.08 कति स्क्वायर सेन्टिमिटर ई को भ्यालु दिएको छ त्यो पनि केजी पर सीएम स्क्वायरमै दिएको छ माथिको पुल पनि केजी यो पनि पुल यो ई पनि केजी पर सीएम स्क्वायर भएपछि अरु केही चेन्ज गर्नु पर्दैन यसबाट आउने भ्यालु चाहिँ हाम्रो करेक्सन फर पुल हुन्छ अब रह्यो अर्को कुरो यो भ्यालु के आउँछ त यो पोजिटिभ आउँछ क्लियरली डेफिनेटली हेर्दाखेरि के छ त पी को भ्यालु 10 पी नट को भ्यालु 0 छ भनेदेखि यो आउने करेक्सन पनि पोजिटिभमा आउँछ यो भ्यालु पनि के हुन्छ त यो 92 छ यो 66 छ यो आउने भ्यालु पनि पोजिटिभ आउँछ टेम्परेचर करेक्सन पनि पोजिटिभ आउँछ पुल करेक्सन पनि पोजिटिभ आउँछ अब आउँछ अर्को चाहिँ हामीलाई के भनेको छ त भन्देखि यहाँ हामीलाई के भन्यो भन्देखि if the temperature during measurement was 92 30 meter tape standardized on flat under no pull at 66 was used in catenaries for measuring a baseline of 5 bays भनेको के हो भन्देखि catenaries मा 5 bays को catenary मा युज गरेको भनेको अर्थ चाहिँ हेरी यस्तो किसिमको यहाँ छ नि 5 वटा बे हुन्छ भनेको यो देखि यहाँसम्म चाहिँ एउटा स्प्यान भयो यहाँ के भन्यो भनेदेखि हामीले चाहिँ यो स्टेट छ नि यो डट लाइनले देखाएको यदि हामीले बेसरी तन्काएर नलच्किने हो भने त यो लाइनमा जान्थ्यो यो लच्किसकेपछि के हुन्छ त बीचमा सपोर्ट दिनुपर्ने हुन्छ बीचमा सपोर्ट कतिवटा दियो त भन्दाखेरि 5 वटा बे आउनको लागि 1 2 3 4 5 वटा बे आउनको लागि चाहिँ 5 वटा पार्ट आउनको लागि के भयो त यो बीचमा चाहिँ सपोर्टहरु दियो एउटा बे भयो अर्को सपोर्ट दियो दुईटा भयो अर्को सपोर्ट दियो तीनटा भयो अर्को सपोर्ट दियो चारवटा भयो यो सपोर्टले 5 वटा बे भयो 5 वटा स्प्यान भयो के यसमा एउटा सपोर्ट र अर्को सपोर्टको बीचको स्प्यान 5 वटा स्प्यान भयो सपोर्ट दियो बे भनेको चाहिँ त्यस्तो हो बीचमा जस्तै यहाँ केही पनि सपोर्ट नदिएपछि के भयो त यो र यो मात्रै सपोर्ट दिएको भए 1 बे हुन्थ्यो यहाँ बीचमा एउटा दिएको भए 2 बे हुन्थ्यो दुईटा सपोर्ट त तीनटा भयो बे चाहिँ कतिवटा हुन्थ्यो त तीनटा हुन्थ्यो स्प्यान त तीनटा हुन्छ नि त सरी स्प्यान त दुईटा हुन्छ नि यो एउटा सपोर्ट यो एउटा सपोर्ट हामीले चाहिँ कुनै बाँसहरु केही गाडेर चाहिँ सपोर्ट दियौं भनेदेखि यो एउटा बे भयो अथवा एउटा स्प्यान भयो बीचमा अर्को एउटा सपोर्ट दिएको भए के हुन्थ्यो त स्प्यान दुईटा अथवा बे पनि दुईटा हुन्थ्यो अर्को यसरी थप्दै गएर 5 वटा बे भयो भनेको कुरा बुझिन्छ होला यस्तो यसरी कुरा बुझेपछि अब हामीले के गर्नु पर्छ 5 नम्बर अफ बेस 5 वटा छ अब हामीले
स्याक करेक्सन गर्नु पर्यो। स्याक करेक्सनमा हामीलाई फर्मुला थाहा छ, CS इक्वल्स टु L ड्यास बाई 24। मैले यहाँ माथि पनि लेखिरहेको छु, L ड्यास बाई 24 इन्टु यो माथिको है, फेरि L ड्यास बाई 24 एउटा भयो होइन, L ड्यास बाई 24 इन्टु W बाई P को होल स्क्वायर, सरी होल स्क्वायर, यो भनेको W बाई P को होल स्क्वायर L ड्यास बाई 24 W बाई P को होल स्क्वायर, नत्र यसलाई यस्तो गरिदिउँ न ल, L ड्यास बाई 24 इन्टु W बाई P को होल स्क्वायर, यसैले क्लियर होला। अब यति बराबर L ड्यास को भ्यालु कति छ, 30 दिएको छ, मेजर लेन्थ भनेको 30 भयो, L ड्यास को भ्यालु भनेको 30 भयो। $30 by 24 इन्टु W को भ्यालु कति हो त भन्दाखेरि, W भनेको यसमा वेट अफ टेप पर स्प्यान भन्ने बुझिन्छ। यो फर्मुलामा W भनेको चाहिँ वेट अफ टेप पर स्प्यान। टोटल टेपको वेट कति छ त, टोटल टेपको वेट कति छ त हामीलाई दिएको छ, वेट अफ टेप कति छ भनेदेखि हामीलाई वेट अफ टेप भनेर वेट अफ टेप चाहिँ हामी कसरी निकाल्न सक्छौँ भनेदेखि भोल्युम इन्टु डेन्सिटी गरिसकेपछि वेट अफ टेप निस्किन सक्छ। यसमा टेपको भोल्युम कति भयो त, 30 मिटर इन्टु A इन्टु V भनेपछि, A इन्टु L भनेपछि एरिया अफ क्रस सेक्सन हामीलाई दिएको छ। एरिया अफ क्रस सेक्सन हामीलाई दिएको छ कति छ त भनेदेखि 0.08 स्क्वायर सेन्टिमिटर भनेर एरिया अफ क्रस सेक्सन टेपको दिएको छ। एरिया अफ क्रस सेक्सन पनि थाहा छ, टेपको लेन्थ पनि थाहा छ, टेपको लेन्थ थाहा छ, एरिया अफ क्रस सेक्सन थाहा छ, भोल्युम आउँछ, भोल्युम इन्टु टेपको भोल्युम इन्टु एरियो डेन्सिटी मल्टिप्लाई गरेपछि टेपको वेट आउँछ नि। पुरा क्लियर छ है, भोल्युम इन्टु डेन्सिटी गरिसकेपछि टेपको वेट आउँछ, त्यो वेट जति आउँछ W को भ्यालु त्यति होइन, त्यो वेट जति आउँछ 5 वटा बे छ, त्यसकारणले त्यो वेटलाई 5 ले भाग गर्नुपर्छ, अनि मात्रै यो W को भ्यालु आउँछ। यो फर्मुलामा W स्ट्यान्ड्स फर द वेट अफ टेप पर स्प्यान अथवा पर बे भन्नु र पर स्प्यान भन्नु एउटै भयो। इन दिस फर्मुला W स्ट्यान्ड्स फर द वेट अफ टेप पर स्प्यान और पर बे, त्यसकारणले टेपको टोटल वेट थाहा छ हामीलाई, टोटल वेट निकाल्न सकियो, र नम्बर अफ स्प्यान अथवा नम्बर अफ बेज चाहिँ हामीलाई थाहा छ। नम्बर अफ बेज चाहिँ 5 छ भनेदेखि W को भ्यालु आयो। P भनेको एप्लाई गरेको पुल, फिल्डमा मेजर गर्दाखेरि मेजरमेन्ट लिँदाखेरि एप्लाई गरेको पुल 10 केजी को पुल भयो। अब यति भइसकेपछि हामीलाई CS को भ्यालु आउँछ, तर CS को भ्यालु इज अलवेज नेगेटिभ, यसको भ्यालु जहिले पनि नेगेटिभ आउँछ। L ड्यास बाई 24 इन्टु W को भ्यालु आयो,
W को भ्यालु निकाल्न सक्छौ तिमीहरूले। मैले भनिसकेँ पुल दिएको छ 10 केजी को पुल दिएको छ, त्यसको होल स्क्वायर गर्यो जति भ्यालु आउँछ यो चाहिँ के हुन्छ त भन्दाखेरि यसको भ्यालु जहिले पनि पोजिटिभ आउँछ तर करेक्सन नेगेटिभ, स्वतः नेगेटिभ राखिदिने, स्वतः करेक्सन नेगेटिभ हुन्छ। त्यसकारणले टोटल करेक्सन भनेको के हो त भनेदेखि सिटी प्लस सिपी माइनस जहिले पनि माइनस सीएस, टोटल करेक्सन बराबर टोटल करेक्सन equals to CP plus CP minus CS। यो CT र CP प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ, यो CT र CP प्लस अथवा माइनस जे पनि हुन सक्छ, तर CS जहिले पनि माइनस हुन्छ। किनभने स्याक करेक्सनले गर्दाखेरि आउने इरर पोजिटिभ हुन्छ। मैले पोजिटिभ इरर र नेगेटिभ इररको कुरा हिजो अस्ति गरिसकेँ। स्याक करेक्सनको कारणले गर्दाखेरि आउने इरर पोजिटिभ हुन्छ। इरर पोजिटिभ भएपछि करेक्सन जहिले पनि नेगेटिभ हुन्छ। बढी रिजल्ट दियो भने त घटाउनुको लागि त घटाउनु पर्यो नि त। पोजिटिभ आयो भने इरर पोजिटिभ आयो भने करेक्सन अलवेज नेगेटिभ। स्याकको यो नेगेटिभ गर्नुको कारण बुझ, स्याकको कारणले गर्दाखेरि इरर जहिले पनि पोजिटिभ इरर आउँछ। किनभनेदेखि रिजल्ट टेन्ड्स टु बी मोर र इरर पोजिटिभ हुन्छ। वेन एभर द इरर इज पोजिटिभ करेक्सन मस्ट बी नेगेटिभ। त्यस कारणले यहाँ चाहिँ माइनस राखियो। अब यो भ्यालु निकालिसकेपछि हामीलाई सोधेको एन्सर आउँछ। हामीलाई सोधेको कुरो के छ त यहाँ भनेदेखि फाइन्ड द ट्रु लेन्थ अफ द लाइन। लाइन भनेकै त्यो 30 मिटरको लाइन हो। 30 मिटरमा आएको कुरा चाहिँ जोड दिएपछि पोजिटिभ पनि आउन सक्छ नेगेटिभ पनि आउन सक्छ। यो पोजिटिभ टोटल भ्यालु पोजिटिभ पनि आउन सक्छ नेगेटिभ पनि आउन सक्छ। अल्जेब्रिकल्ली एड गर्ने भन्ने बित्तिकै 30 मिटरमा यो आएको सिटी प्लस सिपी माइनस सीएस को भ्यालु एड गरिदिएपछि, एड गर्ने भनेको अल्जेब्रिकल्ली एड गर्ने, पोजिटिभ अथवा नेगेटिभ जे पनि आउन सक्छ, त्यो भ्यालु नै ट्रु लेन्थ अफ द लाइन भयो। कुरो क्लियर भयो? ठिक छ? ठीक छ सर। ल आजलाई यति गरौँ, टाइम सक्यो, फेरि अर्को ग्रुपलाई पढाउनु पर्छ। आजलाई यति गरौँ है त। ओके, थ्याङ्क यू फर टुडे। थ्याङ्क यू सर। सर